है। सो इसोफेगसको बारेमा पढ्नु, इसोफेगस भनेको के हो भन्दाखेरि इट इज अ लङ ट्युब है द्याट रन्स इन द जिआई ट्र्याक्ट एन्ड त्यसपछि इट इज अ कन्टिन्युएसन अफ द ओरोफ्यारिक्स डाउनवर्ड एन्ड कन्टिन्युस एट द स्टोमक है, बिलो एट द लेभल अफ द T11th थोरासिक भर्टिब्रा, अनि त्यहाँबाट तल जाँदाखेरि इट कन्टिन्युज एज स्टोमक है। सो इसोफेगस भनेको लङ मस्कुलर कोलाप्सिबल ट्युब, नर्मली यो कोलाप्स भएरै बसेको हुन्छ, अनि त्यसपछि इट इज स्टिमुलेटेड बाई द पेरिस्टाल्टिक वेभ जेनेरेटेड बाई द फुड है द्याट कजेज डिस्टेन्सन अफ द अप्पर क्रिकोफ्यारिन्जेस है, अनि सुपेरियर कन्स्ट्रक्टर मसल्स अफ द फ्यारिङ्सहरूबाट जुन पेरिस्टल्सिस बिगिन हुन्छ, अनि त्यहाँबाट यो डाइलेट भएर फुडलाई पास गर्नमा हेल्प गर्छ फ्रम द ओरल क्याभिटी अप टु द स्टमक है। अनि त्यसपछि सो इट इज अ मस्कुलर कोलाप्सिबल ट्युब विच इज अब 25 सेन्टिमिटर लङ। अब कुन कुन ट्युब 25 सेन्टिमिटर लङ हुन्छ भन्दाखेरि स्टोमक इज अल्सो 25 सेन्टिमिटर लङ है। अनि त्यसरी इसोफेगस र स्टोमकको 25 सेन्टिमिटर लङ हुन्छ भनेर एउटा बुझ्दा हुन्छ। अनि त्यसपछि कसरी कन्टिन्यू हुन्छ किनभने फ्यारिङ्स जुन ओरो फ्यारिङ्स छ है, ओरो फ्यारिङ्सको कन्टिन्युएसन एट द लेभल अफ द C6 भर्टिब्राबाट हुन्छ क्या। अनि इट बिगिन्स फ्रम द लोवर पार्ट, अब क्रिकोफ्यारिन्जेसको लोवर पार्ट, दिस इज द क्रिकोफ्यारिन्ज, सुपेरियर कन्स्ट्रिक्टर, मिडल कन्स्ट्रिक्टर अनि इन्फेरियर कन्स्ट्रिक्टर है। सो यो भनेको इन्फेरियर कन्स्ट्रिक्टर छ जुनको थाइरोफ्यारिन्जेस र क्रिकोफ्यारिन्जेस पार्ट हो क्या। अनि यो चाहिँ के हुन्छ नि C6 पोर्सन यहाँ यतातिर करेस्पोन्ड गर्छ C6बाट, अनि यहाँबाट बिगिन हुन्छ। अनि यो लङ ट्युबलाई चाहिँ हामी के भन्छौँ, दिस इज नोन एज द इसोफेगस है। अनि यो इसोफेगस देयर आर 3 पार्ट्स अफ द इसोफेगस, देयर द सर्भाइकल पार्ट हुन्छ, थोरासिक पार्ट हुन्छ, एन्ड दिस इज द एब्डोमिनल पार्ट अफ द इसोफेगस है। सो इट क्रसेस द के हुन्छ भने डायफ्राम है। सो यसको प्यासेजमा जस्ट स्ट्रेट हुन्छ भन्ने हुँदैन कि, यो चाहिँ लेफ्टतिर डेभिएट हुन्छ क्या, अनि लेफ्टतिर डेभिएट हुन्छ, अनि त्यसपछि जस्ट सेन्टरबाट 2.5 हो कि 1.25 सेन्टिमिटर अलि डेभिएट हुन्छ लेफ्टतिर, अनि त्यहाँ इसोफेजल ओपनिङ एट द लेभल अफ T10 थोरासिक भर्टिब्रा अफ द डायफ्राम है। सो त्यहाँबाट यसले पियर्स गर्छ अनि एब्डोमिनल इसोफेगस बन्छ है। अनि it will continue at the abdominal esophagus. So it is divided into 3 parts है, that is cervical part हुन्छ, thoracic part हुन्छ, and the abdominal part. सबसे smallest part भनेको 1.25 सेन्टिमिटरको abdominal part हुन्छ, but it is important किनभने there is important protocaval anastomosis and which has a clinical significance है। अर्को चाहिँ thoracic part हुन्छ, the thoracic part is 20 centimeter long and it is the longest है, that longs in the just behind the trachea, अनि त्यसपछि in front of the prevertebral fascia को अगाडि रन हुन्छ। अनि त्यसपछि अनि डिभाइड इन्टु सर्भाइकल, थोरासिक एन्ड एब्डोमिनल। सर्भाइकल रिजन भनेको यति रिजन विच इज 4 सेन्टिमिटर फ्रम द C6 भर्टिब्रा, अनि यहाँबाट जुन हुन्छ दिस इज द थोरासिक पार्ट, अनि त्यसपछि एट द लेभल अफ T10 भर्टिब्रा इट पियर्सेस द डायफ्राम एन्ड देन कन्टिन्युज एट एब्डोमिनल इसोफेगस विच इज 1.25 सेन्टिमिटर है। अनि इट विल जोइन द कार्डिया अफ द स्टोमक है, एट द लेभल अफ T11 मा यसले जोइन गर्छ कि कार्डिया अफ द स्टोमकलाई। सो इसोफेगस के हुन्छ सर्भाइकल पार्ट भन्दाखेरि इट कमेन्सेस इन द मिड लाइन अफ द नेक। सो एट द मिड लाइन अफ द नेक, यो भनेको हाम्रो ल्यारिङ्स हो, ल्यारिङ्सबाट यो हायर थाइरोहाइड मेम्ब्रेन है, दिस इज द एपिग्लोटिस, बिहाइन्ड द ल्यारिङ्स देयर इज के छ भन्दाखेरि दिस इज द इसोफेगस है, अनि बिहाइन्ड द इसोफेगस इज द सर्भाइकल भर्टिब्रा। सो इट डिसेन्ड्स एन्ड डेभिएट्स द लेफ्ट, यसको कोर्स स्ट्रेट हुन्छ भन्ने हुँदैन, इट डेभिएट्स टु द लेफ्ट साइड, अनि त्यसै कारण चाहिँ ऊ हुन्छ यसको डेभिएसन है। अब वाट आर द रिलेसन एट द सर्भाइकल पार्ट अफ द इसोफेगस, अब यता हेर्दाखेरि दिस इज द इसोफेगस है। सो यो इसोफेगस हो, अनि यसको रिलेसन एट द सर्भाइकल पार्ट यो जान्नुपर्छ है। अब एन्टिरियरली देयर इज दिस इज द ट्र्याकिया, सो एन्टिरियर देयर इज ट्र्याकिया, अनि इन बिट्विन द ट्र्याकिया एन्ड द इसोफेगस देयर इज अ ट्रान्स्क्यो इसोफेजल ग्रुप हुन्छ क्या, वेयर द रिकरेन्ट ल्यारिन्जियल नर्भ पासेस है। सो इसोफेगस त्यसको एन्टिरियरली के देखिरहेको छ हामीले, दिस इज द ट्र्याकिया है, अनि इन बिट्विन द ट्र्याकिया एन्ड द इसोफेगस देयर इज अ ट्र्याकियो इसोफेजल ग्रुप विच लजेस रिकरेन्ट ल्यारिन्जियल नर्भ विच इज ब्रान्च अफ द भेगस नर्भ है। अनि पोस्टेरियरली देयर इज के हुन्छ भन्दा पोस्टेरियर देयर इज सर्भाइकल भर्टिब्रा C6 देखि कन्टिन्यू डाउनवर्ड्स है, अनि त्यसपछि अनि सर्भाइकल भर्टिब्राको अगाडि के हुन्छ सर्भाइकल पार्ट अफ द प्री भर्टिब्रल फेसिया, अनि त्यो चाहिँ पोस्टेरियर रिलेसनमा पर्छ। अनि ल्याटरली हामी के हेर्न सक्छौँ भनेपछि दिस इज द थाइरोइड ग्ल्यान्ड है। सो थाइरोइड ग्ल्यान्ड appears laterally, and also this is the carotid sheath. And what are the contents of the carotid sheath भन्दाखेरि it consists of internal jugular vein, the carotid artery, and त्यसपछि that is also common carotid artery, अनि अर्को चाहिँ के हुन्छ नि भेगस नर्भ हुन्छ है। सो रिलेसन्स अफ द इसोफेगस एन्टेरियरली देयर इज के हो यो ट्र्याकिया, अनि एन्टेरियरली के हुन्छ भने रिकरेन्ट ल्यारिन्जियल नर्भ, पोस्टेरियरली के हुन्छ सर्भाइकल भर्टिब्रा, अल्सो कन्टिन्युएसन डाउन एट द थोरासिक भर्टिब्रा, अल्सो प्री भर्टिब्रल फेसिया, अनि ल्याटरल रिलेसन भन्दाखेरि चाहिँ के हुन्छ थाइरोइड ग्ल्यान्ड हुन्छ, एन्ड अल्सो देयर इज द क्यारोटिड सिथ विच कन्सिस्ट अफ द कमन क्यारोटिड आर्टरी, इन्टरनल जुगुलर भेन एन्ड द भेगस नर्भ है। यो भनेको ल्याटरल रिलेसन। अब थोरासिक पार्टमा जाउँ है। थोरासिक पार्ट इट कन्टिन्युस डाउनवर्ड है थ्रु द सुपेरियर एन्ड द पोस्टेरियर मेडियास्टाइनम। अब के हुन्छ नि मेडियास्टाइनम भनेको इट इज द स्पेस इन बिट्विन द प्लुरा अफ द लङ्स है। सो के हुन्छ नि भिसरल जुन मेडियास्टाइनल प्लुरा हुन्छ अनि त्यसको बिचको स्पेसलाई हामी मेडियास्टाइनम भन्छ क्या। अनि मेडियास्टाइनममा चाहिँ इट इज डिभाइडेड है, सुपेरियर मेडियास्टाइनम हुन्छ र इन्फेरियर मेडियास्टाइनम हुन्छ, विच इज डिभाइडेड बाई द के भन्छ भने एङ्गल अफ लुइस है एट द के भन्छ स्टर्नो मतलब त्यो के हुन्छ भने एङ्गल अफ लुइस द्याट इज द स्टर्नल एङ्गलतिर है, त्यहाँतिर
फर्म भएको हुन्छ क्या अनि त्यसले डिभाइड गर्छ सुपेरियर इन्फेरियर मेडियास्टाइनमलाई अनि इन्फेरियर मेडियास्टाइनम फर्दर डिभाइड एन्टेरियर पार्ट मिडल पार्ट एन्ड द पोस्टियर मेडियास्टाइनम सो के हुन्छ सुपेरियर मेडियास्टाइनमबाट यो पास हुन्छ अनि इन्फेरियर मेडियास्टाइनमको पोस्टियर पार्टबाट पास हुन्छ यो है सो दिस इज द थोरासिक पार्ट अफ द इसोफेगस अनि रिलेसन्स अफ द इसोफेगसको कुरा गर्दाखेरि वाट आर द एन्टेरियर रिलेसन्स अनि पोस्टियर रिलेसन्स अनि ल्याटरल रिलेसनहरू त्यो चाहिँ जान्नुपर्छ किनभने अब एन्टेरियरली चाहिँ के हुन्छ भन्दाखेरि दिस इज द इसोफेगस वी क्यान सी एन्टेरियरली देयर इज ट्र्याकिया अनि यो भनेको ट्र्याकिया र इसोफेगसको बिचमा के छ ट्र्याकियो इसोफेजल ग्रुप हो जसमा के लज गर्छ रिकरिङ ल्यारिन्जियल नर्भ अनि यो के हुन्छ मैले पहिला इट डेभिएट्स टु द लेफ्ट अनि जब ट्र्याकिया बाइफर्केट हुन्छ इन्टु राइट एन्ड लेफ्ट प्रिन्सिपल ब्रोङ्कस सो यसको एन्टेरियर रिलेसनसिपमा के हुन्छ देयर इज लेफ्ट प्रिन्सिपल ब्रोङ्कस अल्सो देयर इज पेरिकार्डियम इन द एन्टेरियर सो हामीले के देख्न सक्छौँ भने यहाँ इसोफेगस भयो एन्टेरियर देयर इज द ट्र्याकिया अनि एन्टेरियर देयर इज पेरिकार्डियम अनि अल्सो ट्र्याकियो इसोफेजल ग्रुपमा देयर इज रिकरिङ ल्यारिन्जियल नर्भ अनि अल्सो चाहिँ के हुन्छ लेफ्ट प्रिन्सिपल ब्रोङ्कस द्याट कम्स इन एन्टेरियर रिलेसन्स है पोस्टिरियरली के हुन्छ भन्दाखेरि इसोफेगसको पछाडि हामी के देखिरहेको छ भर्टिब्रल कोलम देखिरहेको छ है द्याट इज भर्टिब्रल कोलम अनि त्यसलाई कभर गर्ने फेसिया हुन्छ प्री भर्टिब्रल फेसिया अनि पछाडिबाट पास हुने भनेको थोरासिक डक्ट भयो होइन अनि के हुन्छ भने यताबाट आएको हुन्छ अजाइगस भेन जसले अजाइगस भेन चाहिँ आर्च अफ अजाइगस भनेर चाहिँ इट ड्रेन्स इन्टु द के हुन्छ सुपेरियर भेनाकामा ड्रेन गरेर हुन्छ सो अजाइगस भेन अल्सो कम्स इन द रिलेसन्स है पोस्टियर रिलेसनमा अनि अल्सो राइट पोस्टियर इन्टरकोस्टल आर्टरिज र डिसेन्डिङ थोरासिक अवटा इट अल्सो कम इन पोस्टियर रिलेसन यो डिसेन्डिङ थोरासिक अवटा हामी यहाँ देख्न सकिरहेको छौँ अनि अजाइगस भेन चाहिँ अहिले एकछिनमा देखाइदिन्छु यो चाहिँ के भन्दाखेरि यो इसोफेगस पोस्टियरली के आएर छ दिस इज द हाम्रो के हो भन्दाखेरि दिस इज द डिसेन्डिङ थोरासिक अवटा दिस इज द हाम्रो सर्भाइकल दिस द थोरासिक भर्टिब्राहरू भयो द्याट अल्सो कम इन द पोस्टियर रिलेसन अनि यतातिर चाहिँ के हुन्छ भने थोरासिक डक्ट पनि हुन्छ अनि थोरासिक डक्ट अल्सो कम इन द पोस्टियर रिलेसन अफ द थाइरोइड मतलब थोरासिक पार्ट अफ द इसोफेगस है सो अन द ल्याटरल रिलेसन कुरा गर्दाखेरि अब दिस आर द मेडियास्टाइनल साइडहरू हामी देखिरहेको छ यो लङ्समा है लङ्समा के हुन्छ भनेको अब यो कुरामा चाहिँ अब हाम्रो राइट र लेफ्टतिर हेरेको चाहिँ यो भनेको चाहिँ हाम्रो राइट हो अनि यो चाहिँ हाम्रो लेफ्ट लङ्को हो राइट किन हो भन्दाखेरि चाहिँ यहाँ हामी सुपेरियर भेना काभा इन्फेरियर भेना काभा पनि देखिरहेको छौँ अजाइगस भेन देखिरहेको छौँ आर्च अफ अजाइगस देखिरहेको छौँ सो वी क्यान से इट इज अ राइट है लेफ्ट साइडमा हामीले यहाँ यत्रो ठुलो कार्डियक नज देखिरहेको छौँ है आर्च अफ एओर्टा देखिरहेको छ सबक्लेभियन भेन देखिरहेको छ सबक्लेभियन आर्टरी देखिरहेको छ सो यसरी हामीले थाहा पाउन सक्छौँ कुन साइड हो भनेर रिफ्लेक्सनहरूबाट यसको स्ट्रक्चरहरूबाट जानिन्छ क्या अब वाट कम्स एट द राइट साइड अफ द भन्दाखेरि राइट साइडको रिलेसनमा के पर्छ है सो यता हामी देखिरहेको छ ट्र्याकियाको पछाडि यो इसोफेगस हो अनि इसोफेगसको रिलेसनमा के आएर छ दिस इज द आर्च अफ अजाइगस है सो मेडियास्टर्नल प्लुरा त आइ नै हाल्यो है एन्ड टर्मिनल पार्ट अफ द अजाइगस भेन सो दिस इज द टर्मिनल पार्ट अफ अजाइगस भेन विच कम्स इन डिरेक्ट रिलेसन विथ द इसोफेगस है दिस इज ट्र्याकिया दिस इज इसोफेगस एन्ड टर्मिनल पार्ट अफ द अजाइगस भेन विच कम्स इन द राइट साइडको रिलेसन है एज वेल एज कन्सिडरिङ द लेफ्ट साइड है लेफ्ट साइडमा चाहिँ हाम्रो के देखिरहेको छ भने अब ट्र्याकको पछाडि जुन इसोफेगस हुन्छ इट कम्स इन रिलेसन विथ द लेफ्ट मेडियास्टाइनल पुरा भइ नै हाल्यो लेफ्ट सबक्लेभियन आर्टरी पनि देखिरहेको छ सो इट कम्स इन रिलेसन विथ द लेफ्ट सबक्लेभियन आर्टरी एन्ड द आर्च अफ एओर्टा है सो लेफ्ट सबक्लेभियन आर्टरी एन्ड द आर्च अफ एओर्टा कम्स इन relations and also the thoracic duct it also comes in the relations of the lateral relations on the left side है अब talking about the abdominal part of the esophagus अब esophagus it pierces the diaphragm at the level of T10 thoracic vertebra है अनि VOA भनेर थाहा हुनुपर्छ 8 10th and 12th है सो इसोफेजल ओपनिङ चाहिँ 10th तिर हुन्छ अनि त्यसले पियर्स गरेर के हुन्छ डायफ्रामलाई पियर्स गरेर इट कन्टिन्युज डाउनवर्ड्स अनि त्यसपछि एट द लेभल अफ T11th thoracic vertebra it will join the cardia of the stomach है अनि के हुन्छ भने अन द अब यसको अब नर्भ सप्लाई कुरा गर्दाखेरि म भन्छु इट इज सप्लाई सिम्प्याथेटिक एन्ड द प्यारासिम्प्याथेटिक है अनि जसले चाहिँ के गर्छ भने इसोफेजल प्लेक्सस बनाएको हुन्छ प्यारासिम्प्याथेटिकमा लेफ्ट र राइट भेगस हुन्छ जसमा यो लेफ्ट भेगसले चाहिँ एन्टेरियर इसोफेजल नर्भ बनाएको हुन्छ अनि त्यसपछि अनि राइट भेगसले चाहिँ पोस्टर इसोफेगल भेस नर्भ बनाएको हुन्छ जुन चाहिँ यही इसोफेजल ओपनिङबाट जान्छ एन्टेरियर टु द इसोफेगस भन्दा इज एन्टेरियर इसोफेगस विच मोस्टली कन्टेन लेफ्ट भेगस अनि पोस्टर के हुन्छ राइट भेगस हुन्छ जुन चाहिँ पोस्टर इसोफेगल ऊ नर्भ बनाएर पास भएको हुन्छ है सो रिलेसन्सहरूमा कुरा चाहिँ अब एब्डोमिनल रिलेसनको कुरा हो एब्डोमिनल रिलेसनमा एन्टेरियरली के देखिरहेको छ दिस इज द लेफ्ट लोब अफ लिभर है एन्ड पोस्टेरियरली वी क्यान सी द डायफ्राम है द डायफ्राम क्यान बी सिन पोस्टेरियरली एन्ड एन्टेरियरली दिस द लेफ्ट लोब अफ द लिभर है अनि दिस इज द इसोफेजलको एब्डोमिनल पार्ट अफ दिस हो विच इज 1.25 सेन्टिमिटर रफली है अनि इसोफेजल स्पिन्चरको बारेमा कुरा गरौँ अब इसोफेजल स्पिन्चर चाहिँ अप्पर र लोवर इसोफेजल स्पिन्चर हुन्छ क्या अनि फ्यारिन्जो इसोफेजल स्पिन्चर पनि भनिन्छ अप्पर इसोफेजल स्पिन्चरलाई विच इज फर्म बाई क्रिकोफ्यारिन्जियस मसलले बनाउँछ इट इज जस्ट अ फिजियोलोजिकल स्पिन्चर किनभने एनाटोमिकल डाइसेक्सन मोडलहरूमा हामीले हेर्दाखेरि यो स्पिन्चर देखिँदैन क्या एज कम्पेयर टु द लोवर इसोफेजल स्पिन्चर विच इज फर्म बाई द
जुन इनर सर्कुलर लेयर अफ स्मुथ मसल हुन्छ तिनीहरू नै थिकन भएर चाहिँ तिनीहरूले बनाएको हुन्छ विच अल्सो एक्ट एज अ फिजियोलोजिकल एज वेल एज एनाटोमिकल स्पिन्सर किनभने हामीले डाइसेक्सन गर्दाखेरि जब त्यसको क्रस सेक्सन हेर्दाखेरि हामीले देख्छौँ कि किनभने यो थिकन भएको हुन्छ क्या द्याट इज एनाटोमिकली भिजिबल सो अनि के हुन्छ नि टोनिक कन्ट्राक्सन प्रिभेन्ट द रिगर्जिटेसन है अब यो भन्दा हुन्छ अनि त्यसपछि अब वाट इज द ब्लड सप्लाई है ब्लड सप्लाईको कुरा गर्दाखेरि अब दिस इज द इसोफेगस दिस इज द सर्भाइकल पार्ट अफ इसोफेगस भयो होइन यो भनेको कुन पार्ट इसोफेगस यो भनेको थोरासिक पार्ट अफ द इसोफेगस दिस इज द एब्डोमिनल पार्ट अफ द इसोफेगस है अघिको के भन्छ अघि मैले यो जुन भनेको थिएँ नि यो एनाटोमिकल र फिजियोलोजिकल त्यसलाई चाहिँ टेक इट विथ अ ग्रेन अफ सल्ट स्योर छैन है अब के हुन्छ भने अब यहाँ किनभने त्यो स्टोमक हो क्या अरे पाइलोरिस र अपर इसोफेगस यसमा चाहिँ नकन्सिडर गरौँ यसमा हुँदैन यसमा चाहिँ के हुन्छ ल अब यसमा चाहिँ अब ब्लड सप्लाईको कुरा है अब ब्लड सप्लाईको कुरा गर्दाखेरि दिस इज आर्च अफ एउटाबाट के आइरहेछ भने ब्राकोसेफालिक ट्रङ्क आउँछ लेफ्ट कमन क्यारेक्टर र लेफ्ट सबक्लेभियन आउँछ सो दिस इज द लेफ्ट सबक्लेभियन है आर्ट्री लेफ्ट सबक्लेभियन आर्ट्रीबाट के आउँछ भने इन्फेरियर थाइरोइड आर्ट्री विच इज इसियोफेजल ब्रान्च अफ द इन्फेरियर थाइरोइड आर्ट्री जसले चाहिँ सर्भाइकल पार्ट अफ द इसोफेगसलाई सप्लाई गर्छ विच इज द ब्लड सप्लाई अफ द इसोफेगस सो सबक्लेभियन सबक्लेभियन आर्ट्री त्यहाँबाट के आइरहेछ इन्फेरियर थाइरोइड आर्ट्री आइरहेछ विच इज इसियोफेजल ब्रान्च अफ द इन्फेरियर थाइरोइड आर्ट्री सप्लाई द सर्भाइकल पार्ट अफ द इसोफेगस अब दिस इज द डिसेन्डिङ थोरासिक एउटा त्यहीँबाट के हुन्छ इसोफेजल ब्रान्चहरू आउँछ जसले सप्लाई गर्छ क्या यसलाई मोस्ट यसको के भन्छ द्याट इज द थोरासिक पार्ट अफ द इसोफेगस इज सप्लाइड बाई द इसोफेजल ब्रान्च अफ द डिसेन्डिङ थोरासिक एउटा अलङ विथ द्याट सुपेरियर लेफ्ट ब्रोङ्कियल आर्ट्री एन्ड इन्फेरियर लेफ्ट ब्रोङ्कियल आर्ट्रीले माइनर सप्लाई पनि दिन्छ बट मेन भनेको नबिर्सिनु पर्ने भनेको डिसेन्डिङ थोरासिक एउटा डिरेक्ट ब्रान्चेसहरू आइरहेछ जसले चाहिँ कसलाई सप्लाई गरिरहेछ थोरासिक पार्ट अफ द इसोफेगसलाई सप्लाई गरेछ अब कन्टिन्युङ डाउनवर्ड है डाउनवर्ड हेर्दाखेरि चाहिँ दिस इज द के हो यति पार्ट चाहिँ हाम्रो के हो एब्डोमिनल पार्ट अफ द इसोफेगस अब यो एब्डोमिनल पार्ट अफ द इसोफेगसमा चाहिँ के हुन्छ भने इसोफेजल ब्रान्च अफ द लेफ्ट ग्यास्ट्रिक आर्ट्री है विच इज अ ब्रान्च अफ द सिलियाक ट्रङ्क इट्सेल्फ है अनि लेफ्ट ग्यास्ट्रिक आर्ट्रीले आफै चाहिँ के दिइरहेछ भने यसको सप्लाई गरिरहेछ है सो लेफ्ट ग्यास्ट्रिक आर्ट्री सप्लाइज द लो एब्डोमिनल पार्ट अफ द इसोफेगस अब भेनस ड्रेनेजको कुरा गरौँ है भेनस ड्रेनेज भनेको करेस्पोन्डिङ नेमकै भेन्सहरू प्रेजेन्ट छ जसले ड्रेन गरेर हुन्छ क्या अनि भेनस ड्रेनेजमा कुरा गर्दाखेरि सो यतातिर चाहिँ इन्फेरियर थाइरोइड भेन हुन्छ है जसले ड्रेन गरिरहेछ बिचमा चाहिँ के छ भनेको चाहिँ बिचमा जो जुन भेनहरू हुन्छ नि यिनीहरू डिरेक्टली एजाइगस भेनमा ड्रेन गरिरहेछ क्या प्लस के हुन्छ मेन भनेको यिनीहरूको त छँदैछ है मेन भेनको नबिर्सिनु पर्ने भनेको लोवर 1/3 अफ द इसोफेगस हो अब लोवर 1/3 अफ द इसोफेगसमा चाहिँ इट इज ड्रेन बाई टु सिस्टम कि एउटा पोर्टल सिस्टम हुन्छ अर्को चाहिँ केबल सिस्टम हुन्छ क्या पोर्टल सिस्टममा चाहिँ के छ भन्दाखेरि यतातिर चाहिँ के हुन्छ नि लेफ्ट ग्यास्ट्रिक भेन हुन्छ क्या जुन चाहिँ पोर्टल भेनमा ड्रेन गरेर हुन्छ सो लेफ्ट ग्यास्ट्रिक भेन आइरहेको हुन्छ अनि यो चाहिँ के हुन्छ हेमी अजाइगस भेन र अजाइगस भेनमा गएर ड्रेन गरिरहेको छ अनि अजाइगस भेनले अल्टिमेटली सुपेरियर भेनाकामा ड्रेन गरिरहेको छ सो सुपेरियर भेनाकामा यहाँ ड्रेन गरिरहेको छ भाया हेमी अजाइगस र अजाइगसबाट है अनि यो चाहिँ के हुन्छ सिस्टमिक भयो अनि यो चाहिँ के हो लेफ्ट ग्यास्ट्रिक भेनबाट ड्रेन गरेर विच इज अ पोर्टल एनास्टम सो यतातिर चाहिँ पोर्टल सिस्टमिक एनास्टोमोसिस हामी देखिरहेको छौँ है पछि चाहिँ के हुन्छ भने अहिले क्लिनिकलमा भनिहाल्छु ल वेट है सो आर्टेरियल सप्लाई के हो अप्पर 1/3 इन्फेरियर थाइरोइड आर्ट्री उसमा इन्फेरियर थाइरोइड भेन अनि उसमा चाहिँ के छ ब्रान्चेस अफ द डिसेन्डिङ थोरासिक आउटा इन द मिडल 1/3 अनि इन द मिडल 1/3 चाहिँ भेन इट इज ड्रेन बाई अजाइगस भेन है इन द लोवर 1/3 ब्रान्चेस फ्रम द लेफ्ट ग्यास्ट्रिक आर्ट्री अनि इट इज अल्सो ड्रेन बाई लेफ्ट ग्यास्ट्रिक भेन अर ट्रिब्युटरी पोर्टल भेन एज वेल एज इट इज अल्सो ड्रेन फ्रम द हेमी अजाइगस सिस्टम है लिम्फ ड्रेनेज भनेपछि अप्पर पार्टमा भनेको अप्पर डिप सर्भाइकल लिम्फ नोड त्यो छँदैछ अनि थोरासिक पार्टमा ड्रेन भन्ने भनेको चाहिँ यसले सुपेरियर र पोस्टेरियर मिडियास्टल लिम्फ नोड अनि अलङ द लेफ्ट ग्यास्ट्रिक ब्लड भेसल्स टु द सिलियाक लिम्फ नोडमा ड्रेन गर्छ है अनि अघि मैले क्यान्सरहरूको बारेमा अस्ति भन्दाखेरि एडेनोकार्सिनोमा जुन चाहिँ मिडल 1/3 अफ द इसोफेगसमा भइरहेको हुन्छ अनि स्क्वामस सेल कार्सिनोमा इट इज मोर कमन देन एडेनोकार्सिनोमा है इट क्यान अकर इन द इन्फेरियर 1/3 अफ द इसोफेगस है इन्फेरियर 1/3 अफ द इसोफेगसमा भइरहेको हुन्छ उल्टो भने मैले मिडल एडिनोकार्सिनोमा चाहिँ तल हुन्छ अनि ऊ चाहिँ मिडलमा हुन्छ क्या है सो मिडलमा चाहिँ के हुन्छ भन्दाखेरि देयर इज मिडलमा मोस्ट 50% केसेस अफ द स्क्वामस सेल कार्सिनोमा अकर्स इन द मिडल 1/3 अफ द इसोफेगस अनि एडिनोकार्सिनोमा चाहिँ इन्फेरियरमा मोस्ट कमनली हुन्छ क्या अनि त्यही हिसाबले ड्रेन गर्छ यो लिम्फमा यो माथितिर यदि स्क्वामस सेल कार्सिनोमा इट इज नट म्यान्डेटरी कि मिडल 1/3 मै हुन्छ भनेर क्या स्क्वामस सेल कार्सिनोमा जहाँ पनि हुनसक्छ यदि सुपेरमा भयो इट विल ड्रेन इन्टु डिप सर्भाइकल लिम्फ नोड मिडलमा भने इट विल ड्रेन इन्टु के स्टर्नल लिम्फ नोडहरूमा ड्रेन गरेर आउँछ है अनि त्यसपछि इन्फेरियरमा हुँदाखेरि इट विल ड्रेन इन्टु सिलियाक लिम्फ नोड है अब नर्भ सप्लाईको कुरा जान्नु अनि इसोफेगस इज अ भिसरल अर्गन क्या अनि भिसरा इज सप्लाइड बाई अटोनोमिक नर्भस सिस्टम अनि अटोनोमिक नर्भस सिस्टमको ब्रान्चमा चाहिँ हाम्रो डिभिजनमा हाम्रो सिम्प्याथेटिक नि पर्छ र प्यारासिम्प्याथेटिक नि पर्छ क्या अब सिम्प्याथेटिक कसले सप्लाई गरिरहेछ है अब इट इज सप्लाइड बाई चाहिँ के हुन्छ भने मिडल सर्भाइकल ग्याङ्ग्लिया अफ द
के हुन्छ आइदर साइडमा कोलाट्रल ग्याङ्ग्ले प्याराभर्टिब्रल ग्याङ्ग्लियाहरू हुन्छ अनि त्यो प्याराभर्टिब्रल ग्याङ्ग्लियाहरू सुपेरियर सर्भाइकल मिडल सर्भाइकल इन्फेरियर सर्भाइकल हुन्छ जसमा मिडल सर्भाइकल चाहिँ कसले सप्लाई गर्छ भन्दा मिडल सर्भाइकलबाट ब्रान्च जान्छ इसोफेगसतिर अनि त्यो अनि अरू ब्रान्चेस चाहिँ के हुन्छ थोरासिक 1 देखि थोरासिक 4th अफ द स्पाइनल सेगमेन्टहरूमा T1 देखि T4 ले पनि के हुन्छ इसोफेगसलाई सप्लाई गरेको हुन्छ T6 देखि लिएर T10 मा चाहिँ कसले त्यसले चाहिँ स्टोमकलाई सप्लाई गरेर हुन्छ सिम्प्याथेटिक सो sympathetic is supplied by cervical and the thoracic tongue. Cervical मा पनि के छ मिडल सर्भाइकलले सप्लाई गरिरहेछ अनि thoracic मा T1 देखि T4 ले fibers they ascend upward अथवा they can form esophageal plexus and they supply the esophagus है sympathetic. अब parasympathetic मा इम्पोर्टेन्ट के छ भन्दा it is supplied by right and left vagus क्या है so right vagus and left vagus they supply the esophagus correspondingly forming the esophagus अनि के हुन्छ भने यिनीहरूले कन्ट्रोल के गर्छ भन्दाखेरि यो सिम्प्याथेटिक आर भेजोमोटर हुन्छ अल्सो सिम्प्याथेटिकले के कन्ट्रोल गर्छ भन्दाखेरि सिम्प्याथेटिक कन्ट्रोल द टोन अफ द स्पिन्चर्स क्या एन्ड सिम्प्याथेटिक आर स्टिमुलेटिभ फर द स्पिन्चर्स है अनि प्यारासिम्प्याथेटिक आर इनिबिटेड फर द स्पिन्चर बट प्यारासिम्प्याथेटिक भेगल सप्लाइज जेनेरेट्स द पेरिस्टाल्सिसमा हेल्प गर्छ क्या प्यारासिम्प्याथेटिकले अनि प्यारासिम्प्याथेटिक मोटिलिटीमा हेल्प गर्यो डाइजेसनमा हेल्प गर्छ सो त्यसरी बुझ्दा नि हुन्छ सिम्प्याथेटिकले इनिबिट गर्छ त्यसै कारण स्पिन्चरलाई क्लोज गर्छ क्या सो नर्भ सप्लाई पनि भयो है सो क्लिनिकल नोटमा एकालाजिया कार्डिया है अब एकालाजिया इज अ कन्डिसन इन विच द लोवर इसोफेजियल स्पिन्चर फेल टु रिल्याक्स है अनि एकालाजिया कार्डिया मे बी प्राइमरी और सेकेन्डरी प्राइमरी कन्डिसन इज अ कन्डिसन इन विच देयर इज ill development of the myenteric plexus around the lower esophageal area है अनि which may be due to neural crest normal neural crest सेलहरूले चाहिँ यतातिर डेभलप गरेर आएको हुन्छ है त नर्मल तर कहिले काहीँ हुन्छ कि न्युरल क्रेस्ट सेल फेल टु माइग्रेट टुवर्ड्स दिस जन्सन एन्ड देयर इज फेलियर अफ डेभलपमेन्ट अफ द मायन्टेरिक प्लेक्सस अनि जुन इसोफेजलमा पेरिस्टाल्सिस जसले एबोरल साइडमा डाइलेटेसन गर्नुपर्ने थियो त्यो डाइलेटेसन हुन पाउँदैन है अनि सेकेन्डरी पनि हुन्छ सेकेन्डरी इज ड्यू टु चागास डिजिज अनि चागास डिजिजमा ट्रिप्यानोसोमा क्रुजीले के गर्छ भने यहाँ भएको मायन्टेरिक न्युरोनहरूलाई ड्यामेज गरिदिन्छ जस कारण इसोफेगस फेल टु रिल्याक्स अन द इनकमिङ पेरिस्टाल्सिस है एज अ रिजल्ट अफ विच के हुन्छ भन्दाखेरि यो फुड दे गेट accumulated in the esophagus and as a result of which esophagus will be dilated and dilated esophagus ma ultimately long term pressure generate bhane they can create a longitudinal tear as known as Mallory-Weiss tears hai Mallory-Weiss tears is also a complication which may be developed hai and Boyer-Haave syndrome can develop but it is very severe type jasma chai त्यसले pierce गरिदिन्छ all the layers of the esophagus are pierced in that condition so ani this may lead to food accumulate हुँदाखेरि swallowing गर्न गाह्रो हुन्छ so it may lead to dysphagia है constriction of the esophagus that it is important because यो constriction occurs at various point of the esophagus अनि त्यो constriction appear हुने साइटहरुमा चाहिँ के हुन्छ नि इन्डोस्कोप पठाउँदाखेरि अलिकति गाह्रो हुन्छ अनि त्यो साइडलाई हामीले जानिराख्नुपर्छ अनि we will take the landmark from the incisor teeth and we can know by 6, 9, 11 and 15 inch है so 6 inch from the this is the incisor teeth है सेन्ट्रल इन्सिजरबाट 6 इन्चमा चाहिँ के हुन्छ नि अथवा 15 सेन्टिमिटरमा एउटा कन्स्ट्रिक्सन हुन्छ है 9 इन्चमा अर्को कन्स्ट्रिक्सन हुन्छ 11 इन्चमा अर्को कन्स्ट्रिक्सन हुन्छ अनि 15 इन्चमा चाहिँ के हुन्छ नि देयर विल बी फोर्थ कन्स्ट्रिक्सन अब यो कन्स्ट्रिक्सन कसरी फर्म भयो हैन त्यो जान्नुपर्छ अब फर्स्ट कन्स्ट्रिक्सन इज फर्म व्हेन द फ्यारिङ्स कन्टिन्युस डाउनवर्ड एज इसोफेगस एट द फ्यारिन्जो इसोफेजियल जंक्सन त्यहाँतिर हुन्छ सेकेन्ड चाहिँ कहाँ हुन्छ भन्दाखेरि अघि मैले एन्टेरियर रिलेसनशिपमा भनेको थिएँ एन्टेरियरमा आर्च अफ एउटा क्रसिङ इज द एन्टेरियर सर्फेसलाई आर्च अफ एउटाले क्रस गर्दाखेरि एट द लेभल 9th इन्च रफली 9th इन्च फ्रम द सेन्ट्रल इन्सिजरबाट त्यो पोइन्ट हुन्छ जहाँ एओटिक आर्चले क्रस गरेर आउँछ अनि त्यहाँ सेकेन्ड कन्स्ट्रिक्सन प्रेजेन्ट हुन्छ थर्ड कन्स्ट्रिक्सन प्रेजेन्ट हुन्छ एट द लेभल अफ द लेफ्ट प्रिन्सिपल ब्रोङ्क यो आर्च अफ एउटाले क्रस गरिरहेछ अनि आर्च अफ एउटाले सेकेन्ड कन्स्ट्रिक्सन बनाइरहेछ एट द लेभल अफ 9 इन्च अनि 11th इन्चमा चाहिँ के हुन्छ भने यो लेफ्ट प्रिन्सिपल ब्रोङ्कसले कन्स्ट्रिक्सन बनाएको हुन्छ अनि जब यो लास्ट चाहिँ के हुन्छ जब इट पासेस थ्रु द डायफ्राम है डायफ्रामबाट पास जब इट रिचेस द स्टोमक त्यतातिर फोर्थ कन्स्ट्रिक्सन प्रेजेन्ट हुन्छ विच इज अबाउट रफली 15 इन्च फ्रम दिस साइड है यो भने यो 15 इन्च जति हुन्छ अनि द्याट इज द फोर्थ कन्स्ट्रिक्सन है सो यो कन्स्ट्रिक्सन आर इम्पोर्टेन्ट किनभने समटाइम्स स्वालोड फोरेन बडिज दे क्यान लज देयर एन्ड डिफिकल्ट टु पास द इसोफेगोस्कोप ड्युरिङ द है अनि स्ट्रिक्चर क्यान डेभलप आफ्टर ड्रिङ्किङ अफ द कस्टिक एज अ त्यसलाई नजाओस् भनेर एउटा प्रोटेक्टिभ रिफ्लेक्समा स्ट्रक्चर मे डेभलप अनि दे आर कमन साइड अफ कार्सिनोमा पनि है अनि प्रोटोक्याबुल एनास्टोमी मैले भन्नै सकेँ सो दिस इज द लोवर 1/3 अफ द इसोफेगस है एब्डोमिनल पार्ट अफ द इसोफेगस है lower 1/3 of the esophagus abdominal part of esophagus it has the venous drainage that drains into systemic as well as the portal vein है so systemic vein मा चाहिँ के हुन्छ है systemic vein मा चाहिँ के हुन्छ भन्दाखेरि it drains into the
अजाइगस सिस्टम एन्ड हेमी अजाइगस सिस्टम होइन अजाइगस र हेमी अजाइगस सिस्टमबाट चाहिँ यसले अल्टिमेटली इन्फेरियर भेना काभामा ड्रेन गर्छ अनि यो चाहिँ सिस्टमिक भयो है। अनि अर्को चाहिँ के हुन्छ भने लेफ्ट ग्यास्ट्रिक भेन हुन्छ लेफ्ट ग्यास्ट्रिक भेनबाट चाहिँ इट ड्रेन्स इन्टु द पोर्टल भेन अनि पोर्टल भेनबाटै हुन्छ। अनि इन केस अफ चाहिँ एन्ड दिस प्रोटोक्याबल एनास्टोमोसिस अकर इन द लोवर 1/3 अफ द इसोफेगस। अब इन केस अफ हामीले उसको कन्डिसन लिँदाखेरि इन केस अफ पोर्टल हाइपरटेन्सन है अथवा राइट साइडेड हार्ट फेलियरको कुरा गर्दाखेरि लियौँ अथवा लिभर सिरोसिसको कुरा लियौँ त्यतिखेर के हुन्छ भन्दाखेरि देयर इज ब्याक फ्लो अफ द ब्लड क्या। अनि ब्याक फ्लो अफ द नर्मली के हुन्छ भने यो प्रोटोकेबल एनास्टोमोसिसमा देयर इज नो ब्लड फ्लोइङ क्या किनभने यता प्रेसर अलमोस्ट नियर टु जिरो हुन्छ क्या। अब के हुन्छ इन केस अफ लिभर सिरोसिस पोर्टल हाइपरटेन्सन यहाँ ब्याक फ्लो अफ द ब्लड हुन थाल्छ क्या। अनि ब्याक फ्लो अफ द ब्लड कारण के हुन्छ भने यहाँ लेफ्ट ग्यास्ट्रिक भेनबाट हाई प्रेसरमा ब्लड पास हुन्छ अनि यहाँ प्रेसरबाट के हुन्छ देयर विल बी अ मेन्टेनेन्स अफ अ ब्लड फ्लो इन दिस प्रोटोक्याबल एनास्टोमोसिस। अनि दिस प्रोटोक्याबल एनास्टोमोसिस ब्लड फ्लो मेन्टेन गरेको कारण चाहिँ के हुन्छ भने यो भेन्सहरू डाइलेट हुन्छ क्या। अनि दिस डाइलेटेड भेन्स आर नोन एज इसोफेजियल भेरिसेस है। अनि यो रप्चर अफ दिस भेरिसेस मे लिड टु हेमाटिमेसिस एन्ड म्यालिना एज वेल है विच इज अ क्लिनिकल इमर्जेन्सी कन्डिसन के। अनि त्यसै कारण इट इज इम्पोर्टेन्ट है। एन्ड सेकेन्ड अब ब्यारेट इसोफेगसको कुराहरू ब्यारेट इसोफेगस इज अ क्रोनिक कम्प्लिकेसन है द्याट इज अ साइन अफ मेटाप्लेजिया द्याट डेभलप्स इन द लोवर मोस्ट कमन इन द लोवर 1/3 अफ द इसोफेगस ड्यू टु रिफ्लक्स अफ द ग्यास्ट्रिक कन्टेन्ट विच इज एसिडिक कन्टेन्ट है विच लिड्स टु क्रोनिक इरिटेसन अफ द इसोफेजल म्युकोसा। अब इसोफेजल म्युकोसा इज नर्मली लाइन बाई सिम्पल स्क्वामस इपिथेलियम देयर मे बी इन्टेस्टाइनल मेटाप्लेजिया है जसमा चाहिँ के हुन्छ भने इट मे बी रिप्लेस बाई कोलुमनर इपिथेलियम विथ इन्टरस्प्रेड गब्लेट सेल विच विल एक्ट एज अ प्रोटेक्टिभ barrier mechanism for the reflux of the gastric content and it occurs due to gastric and that may lead to cancer in 10% case and that 10% case it may lead to adenocarcinoma. इट इज अल्सो कन्सिडर प्री म्यालिग्नेन्ट कन्डिसन पनि भनिन्छ यसलाई किनभने यसको हिस्टोलोजी र एडिनोकार्सिनोमाको हिस्टोलोजी चाहिँ सिमिलर हुन्छ क्या। अनि इट लिड्स टु 10% अफ द कार्सिनोमा अफ द एडिनोकार्सिनोमा भन्दा हुन्छ इन द लोवर 1/3 अफ द इसोफेगस। सो अब के हुन्छ भने नर्मली इसोफेगस इज अ हलो ट्युब है अनि नर्मली यसमा चाहिँ इन पोस्ट एब्जर्भटिभ पिरियड जसमा हामीले खाना खाएको छैन त्यतिखेर चाहिँ के हुन्छ भने इसोफेगसमा केही हुँदैन क्या। सो त्यसलाई चाहिँ हेर्न भिजुअलाइज गर्न गाह्रो हुन्छ त्यसै कारण चाहिँ हामी के गर्छौँ भने ब्यारोन सल्फेट दिन्छौँ कि अनि ब्यारोन सल्फेटले चाहिँ इट एक्ट एज अ पिगमेन्टेसनको रूपमा काम गर्छ अनि जसले चाहिँ एक्सरेमा हेर्दाखेरि है कन्ट्रास्ट एक्सरे गरेर हामीले गर्न सक्छौँ अनि यसलाई इसोफेगसलाई डेमोन्स्ट्रेट गर्न मिल्छ क्या। अनि यसरी डेमोन्स्ट्रेट हुन्छ।